मोडेम, मो भनेको मोडुलेटर, त्यसपछि आएर डेम भनेको चाहिँ डिइएम, डिमोडुलेटर, डिमोडुलेटर है। हो यो यति चाहिँ फुल फर्मको लागि राखे हो यो। अनि यो मोडुलेटर पनि फुल फर्मको लागि राखे हो, मोडेम। अब यसले के गर्छ भन्दाखेरि हेर है, जस्तै हाम्रो यो पोल भयो, बिजुलीको पोल भयो, यहाँबाट हामीले चाहिँ केबल लिएर आउँछौँ हैन, केबल लिएर आउँछौँ यो हाम्रो घरमा। त्यसपछि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हामी मोडेम राख्छौँ। यो मोडेम राखिसकेपछि यहाँबाट फेरि अर्को केबल लिएर आउँछौँ, यहाँबाट अर्को केबल आउँछ हाम्रो घरभित्रै। अनि यो केबलमा चाहिँ हाम्रो अर्को कम्प्युटर हुन्छ। यो कम्प्युटरमा चाहिँ हामीले के गर्छौँ, अब यो कम्प्युटर हुन्छ। अब मोडेमले चाहिँ के गर्छ भन्दाखेरि यहाँ हेर, यो मोडेम MODEM डेम, यो मोडेम है यो। अब यहाँबाट एनालग सिग्नल आएको हुन्छ है, हाम्रो वायरबाट चाहिँ केबलबाट एनालग सिग्नल आएको हुन्छ र यता चाहिँ हाम्रो डिजिटल सिग्नल हुन्छ है। एनालग यताबाट एनालग आएको हुन्छ बिजुलीको पोलबाट, अनि यहाँबाट डिजिटल सिग्नल जान्छ कम्प्युटरमा। कम्प्युटरले डिजिटल सिग्नल मात्रै अन्डरस्ट्यान्ड गर्छ। अब यो एनालग सिग्नल टु डिजिटल सिग्नल कन्भर्ट गरिदिने काम केले गर्छ, मोडेमले गर्छ है। मोडेमले चाहिँ के गर्छ, कन्भर्सन गर्छ। कन्भर्सन कसरी हुन्छ भन्दाखेरि ए टु डी भनेको एनालग टु डिजिटल है। ए टु डी भनेको के हो, एनालग टु डिजिटल। यो प्रोसेसलाई हामी भन्छौँ ए टु डी भनौँ भने डिमोडुलेसन, है। अनि फेरि कम्प्युटरबाट के आउँछ, डिजिटल सिग्नल आउँछ, त्यो फेरि वायरमा जानु पर्यो, डी टु ए आयो भने त्यो मोडुलेसन है, मोडुलेसन। ए टु डी डिमोडुलेसन, डी टु ए मोडुलेसन है। अब सम्झिने कसरी, ए टु डी भन्दाखेरि यो डी चाहिँ लास्टतिर गयो भने यो लास्टमा डी भयो भने डीबाटै स्टार्ट गर्ने, डिमोडुलेसन गर्ने है। यसो गर्दाखेरि सम्झिन या सजिलो हुन्छ। यो लास्टमा डी आयो यहाँ पनि, अनि डीबाटै स्टार्ट गर्ने। एउटा सम्झेपछि अर्को त सजिलो छ। ए टु डी भयो भने डिमोडुलेसन। डिमोडुलेसन भनेको चाहिँ एनालग टु डिजिटल हैन। भनेको यो फर्स्ट प्रोसेस चाहिँ के हुने रहेछ, यो चाहिँ यताबाट आयो भने हैन, यताबाट आयो भने ए टु डी हैन, अनि यताबाट यता जाने चाहिँ डी टु ए, डिमोडुलेसन के अरे डिजिटल टु एनालग है। यसरी मोडेमले चाहिँ एनालग सिग्नललाई र डिजिटल सिग्नललाई कन्भर्ट गरिदिने काम गर्छ, भाइस वर्सा है। मनिषले पनि चेन्ज गरिसक्यो, अब धेरै चेन्ज गरेर नबस् है। यहाँ हेर्ने एनालग टु डिजिटल, अब यो बुझ्यो नि, यसको काम चाहिँ मोडेमको काम चाहिँ के हो, एनालग टु डिजिटल सिम्बोल। अब त्यो यसले के गर्छ, यहाँ टिपिहाल, ए टु डी भनेको चाहिँ डिमोडुलेसन भनेको, एनालग टु डिजिटल चाहिँ के हो, डिमोडुलेसन भयो। डी टु
ए भनेको डिजिटल टु एनालग चाहिँ के हो? मोडुलेसन। मोडुलेसन है, ठिक छ। यसरी मोडेमले चाहिँ डाटा कन्भर्ट गर्ने काम गर्छ है। त्यसपछि अब अर्को छ एनआइसी। मैले यसलाई हटाएँ है। एनआइसी भनेको चाहिँ नेटवर्क इन्टरफेस कार्ड है। 2 नम्बरमा छ एनआइसी। एनआइसी भनेको चाहिँ नेटवर्क, यो मैले फुल फर्म लेखिनँ, फुल फर्म बुकमै छ। नेटवर्क इन्टरफेस कार्ड भन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि जोइन्स केबल हैन टु कम्प्युटर। कम्प्युटरको पछाडिपट्टि त्यो RJ45 जोड्ने ठाउँ हुन्छ नि, त्यो एउटा पल, त्यसलाई चाहिँ हामी एनआइसी भन्छौँ। अनि अर्को त्यो जस्तै मोबाइलमा हाम्रो वाइफाई केले क्याच गर्छ भन्दाखेरि नेटवर्क इन्टरफेस कार्डले हैन। वाइफाई क्याच कसले गर्छ भन्दा नेटवर्क इन्टरफेस कार्डले। अनि यो वायरलेस एनआइसी पनि हुन्छ, वायर्ड एनआइसी पनि हुन्छ है। मोबाइलमा चाहिँ यस्तो त्यो एनआइसी भनेर त्यो केबल छिराउने हुँदैन, ल्यापटपहरूमा हुँदैन, तर डेस्कटपहरूमा चाहिँ RJ45 को ज्याक छिराउने ठाउँ हुन्छ। अब एनआइसी भनेको चाहिँ जस्तै यो कम्प्युटर भयो, यहाँनिर चाहिँ हाम्रो सिपियु छ हैन। यो सिपियुबाट चाहिँ हाम्रो कनेक्ट भए हुन्छ हैन कम्प्युटरमा। यसमा चाहिँ यो ब्याक साइडमा यस्तो खालको हुन्छ। यहाँनिर चाहिँ यो इथरनेट केबल कस्तो हुन्छ भने यस्तो खालको हुन्छ। अनि यहाँ सानो यस्तो पनि हुन्छ। हो, यो चाहिँ के हो? एनआइसी हो है। नेटवर्क इन्टरफेस कार्ड भन्छ यसलाई। यो चाहिँ एनआइसी है, एनआइसी भन्छ, नेटवर्क इन्टरफेस कार्ड। त्यहाँबाट चाहिँ हाम्रो कम्प्युटरमा केबल कनेक्ट गर्न सक्छौँ। अनि प्रत्येक एनआइसीमा चाहिँ एनआइसी हैज MAC MAC एड्रेस, ADDRESS MAC एड्रेस हुन्छ है। MAC एड्रेस भनेको चाहिँ मिडिया एक्सेस कन्ट्रोल भन्छ है। कुरो बुझ्यो नि? हाम्रो थम जस्तै हाम्रो थम सबैजनाको, प्रत्येक मान्छेको थम डिफ्रेन्ट हुन्छ नि। अरुण तामाङ भनेको हाम्रै क्लासको है। मनिष, अरुण तामाङ भनेको हो? राजु यसले किन आफ्नो नाम राख्दैन? त्यसको भाइको आइडीबाट आएको छ। आएपछि नाम चेन्ज गर्नु भन्नु न। अरुण तामाङ हैन। ठिक छ, अहिले बनाउँला। एनआइसी नेटवर्क इन्टरफेस कार्ड हैज देयर युनिक म्याक एड्रेस। एमएससी भनेको मिडिया एक्सेस कन्ट्रोल, त्यो चाहिँ एकदमै युनिक हुन्छ। यो म्याक एड्रेस र आइपी एड्रेसबाट नै हामीले कुनै पनि चाहिँ कम्प्युटर क्राइमहरू गऱ्यौँ भने पुलिसहरूले समात्ने काम चाहिँ यही एड्रेसबाट गर्ने गर्छ। हाम्रो कुन म्याक एड्रेसबाट इन्टरनेट कनेक्सन भएर चाहिँ चलाएको छ भनेर चाहिँ त्यो आइडेन्टिफाई गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो भनेदेखि हाम्रो म्याक एड्रेसबाट गर्ने गरिन्छ है। त्यही भएर त्यो नेटवर्क इन्टरफेस कार्डको चाहिँ प्रत्येकको, चाहे त्यो मोबाइलमा होस्, चाहे ल्यापटपमा होस्, चाहे कम्प्युटरमा होस्, सबैको डिभाइसको चाहिँ के हुन्छ, इन्टरनेट कनेक्ट हुने डिभाइस जति सबैको चाहिँ के हुन्छ, म्याक एड्रेस हुन्छ। त्यो चाहिँ युनिक हुन्छ, एउटासँग अर्को मिल्दैन। कुनै पनि संसारभरिको म्याक एड्रेस जुनसुकै कम्प्युटरको, मोबाइलको सबै डिफ्रेन्ट हुन्छ, युनिक हुन्छ है। त्यो भयो एनआइसी। त्यसपछि अर्को छ हब। हब भनेको चाहिँ जस्तै हबको पिक्चर यहाँ छ कि छैन म हेर्छु है। हब यस्तो हुन्छ।
हब भनेको चाहिँ यस्तो हुन्छ, यो यस्तो हेर्दाखेरि चाहिँ यो हब र स्विच उस्तै देखिन्छ है। हब र स्विच चाहिँ उस्तै देखिन्छ। यो हब हो भने अब अहिले यहाँ स्विच पनि आउँछ। यो एनआइसी को पिक्चर यस्तो हुन्छ। जस्तै कम्प्युटरमा चाहिँ यहाँ हेर है, यहाँनिर अलिकति म जुम गर्छु। यहाँनिर हामी यो एनआइसी को यो इथरनेट पोर्ट हुन्छ यहाँनिर, यहाँनिर केबल जोड्छौँ। अनि कोक्सियल केबल जोड्ने पनि हुन्छ। यो पुरानो मोडलकोमा चाहिँ कोक्सियल केबल यहाँ जोड्छौँ। कोक्सियल केबल अहिले त युजै हुन छोडिसक्यो। च्यानलहरू पनि सबै डिजिटलाइज भएपछि कोक्सियल केबल युज हुन छोडिसकेको छ। अब यो यस्तो हुन्छ एनआइसी चाहिँ। त्यसपछि हबले चाहिँ के गर्छ भन्दाखेरि यो सर्भर इन द नेटवर्क एज सिंगल एनआइसी सो इट वुड नट बी पोसिबल टु कनेक्ट मोर देन वान कम्प्युटर भनेको छ। अब हबले चाहिँ सल्भ दिस प्रब्लम। एउटै नेटवर्कमा मल्टिपल कम्प्युटर्स जोइन गर्नु पर्यो भने जोइन्स मल्टिपल डिभाइस टु द सेम नेटवर्क है, सेम नेटवर्कमा चाहिँ जोइन गर्छ। सपोज अब हबले कसरी काम गर्छ, अब हब र स्विच चाहिँ सेम हो भनेर एउटा कन्सेप्ट बनाऊ। त्यसको अहिले फ्याक्ट डिफरेन्ट चाहिँ के हो म भन्छु। जस्तै यहाँ कम्प्युटर छ, यो एउटा कम्प्युटर भयो, यो एउटा कम्प्युटर भयो हैन, अथवा यो एउटा कम्प्युटर, यो तीनटा कम्प्युटर चाहिँ जोइन भइरहेछ। अब यो तीनटा कम्प्युटर चाहिँ एकअर्कामा जोइन छ। यो तीनटा कम्प्युटर जोइन छ। अनि यहाँनिर एउटा डिभाइस छ भने अब यसलाई हामीले के गर्न सक्छौँ भन्दा स्विच भन्न सक्छौँ, के अरे हब भन्न सक्छौँ। यो चाहिँ के हो, हब है। यसलाई हामी हब भन्छौँ, हब। अब हब अथवा यसलाई स्विच पनि भनौँ है एकैचोटि, WITCH, किनभने दुईटाको नेचर एउटै हो। अब हब र स्विच यसमा चाहिँ अब कस्तो हुन्छ त यसको पिक्चर भन्दाखेरि, यो हब र स्विच भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्विच पनि यस्तो हुन्छ। यहाँ हेर है, जस्तै यहाँ कुनै एउटा पोर्टमा ल्याएर चाहिँ इन्टरनेटको केबल छिराइदियो भने अब यहाँ यो कति पोर्टको हो, यो चाहिँ 52 पोर्टको छ भने 52वटा कम्प्युटरमा चाहिँ नेट कनेक्ट गर्न सक्यो यसबाट है। यसलाई चाहिँ 52वटा पोर्टको स्विच छ। यो स्विचबाट चाहिँ 52वटा कम्प्युटरमा इन्टरनेट कनेक्ट गर्न सक्यो र एउटा इन्टरनेटको केबल ल्याएर चाहिँ यहाँ राउटरबाट अथवा चाहिँ उसबाट चाहिँ एनआइसी के भन्छ राउटर अथवा मोडेमबाट चाहिँ यहाँ ल्याएर राखिदियो भने अब यसबाट जोडिने कम्प्युटर जति सबैमा नेटवर्क गर्न सक्यो। यो चाहिँ स्विच हो। अब हब पनि सेम हुन्छ है, हब पनि सेम हेर्दाखेरि उस्तै देखिन्छ यो हैन। यसबाट चाहिँ कतिवटा, एउटा दुईटा तीनटा चारटा पाँच छ सात आठवटा हैन, आठवटा। अब हबले पनि सेम काम गर्छ, स्विचले पनि सेम काम गर्छ। तर अब यिनीहरूको एउटै डिफरेन्ट के हो त भन्दाखेरि हब भनेको चाहिँ डम डिभाइस भयो। अब यहाँ हेर है, यो चाहिँ DUMB डम भयो। अनि स्विच भनेको चाहिँ स्मार्ट भयो। यति सम्झिने, हब चाहिँ डम हुन्छ, लाटो डिभाइस हो हैन। स्विच भनेको चाहिँ एकदमै बाठो डिभाइस हो भनेर सम्झिने। किन लाटो र बाठो डिभाइस हो भन्दाखेरि यो हब भनेको एकदमै ओल्ड फेसन पुरानो मोडलको हो। अहिले हब त्यति धेरै युज हुँदैन। हबको सट्टा सबै हबलाई चाहिँ रिप्लेस केले गरेको छ भन्दा स्विचले गरेको छ, किनभने हबको काम पनि स्मार्ट तरिकाले स्विचले नै गर्छ। अब किन त्यस्तो हुन्छ भन्दाखेरि त्यो पनि म तिमीहरूलाई भनिहाल्छु। यहाँ हेर, जस्तै यो स्विचको चाहिँ अब यो पोर्ट भयो हैन, यहाँ हेर है, जस्तै यहाँ 1 2 3 4 5 6 7 8 देखिरहेछ छैन, छ है यहाँनिर है। यो पावर यो पोर्ट भन्दा तलपट्टि हेर त देखेको छ कि छैन, 1 2 3 4 5 6 7 8 भनेर देखाएको छ। अब यसमा के हुन्छ भने जस्तै हामीले राउटरबाट इन्टरनेटको केबल चाहिँ यो पोर्ट नम्बर 1 मा ल्याएर जोड्यौं हैन, पोर्ट नम्बर 1 मा ल्याएर जोड्यौं। अनि 2 3 4 5 6 7 8 चाहिँ हामीले कम्प्युटरमा जोडेको छौं भनेदेखि अब कम्प्युटर नम्बर 4 ले कुनै डाटा
रिक्वेस्ट गरौँ भनेदेखि यो 1 बाट त हामीले के गरेको छौँ, डाटा इनपुट गरेको छौँ हैन, इन्टरनेटको केबल ल्याएर 1 मा राखेको छौँ अनि 2 देखि 8 सम्म कम्प्युटरमा जोडेको छौँ भने यो हबले चाहिँ के गरिदिन्छ भने यो 1 बाट इनपुट भएको डाटा चाहिँ 2 देखि 8 सम्म सबै कम्प्युटरमा पठाइदिन्छ। उसलाई मतलबै छैन कि त्यो कुन पोर्टमा चाहिएको छ, कुन पोर्टमा चाहिएको छैन, कुन कम्प्युटरले रिक्वायर गरेको छ, कुन कम्प्युटरले रिक्वायर गरेको छैन, उसलाई मतलब छैन। पोर्ट नम्बर 1 ले चाहिँ सबै 2 देखि 8 सम्म सबै पोर्टमा चाहिँ इक्वल डाटा पठाइदिन्छ। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि नेटवर्क ट्राफिक बढ्न जान्छ। नेटवर्क ट्राफिक बढ्ने भनेको नेटवर्क एकदमै स्लो हुँदै जाने हो हैन। हबले चाहिँ त्यस्तो गर्छ। अनि नचाहिएको पोर्टमा पनि यसले डाटा ट्रान्सफर गरिदिन्छ हैन। त्यसो हुँदाखेरि नेटवर्क स्लो हुन्छ। यसको डिसएडभान्टेज भनेको त्यही भएर यो अहिले रिप्लेस भइसक्यो, हब रिप्लेस भइसक्यो स्विचले गर्दाखेरि। अब स्विचले चाहिँ के गर्छ भनेदेखि जस्तै यहाँनेरि अब 52 वटा पोर्ट छ। जस्तै पोर्ट नम्बर 1 मा चाहिँ हामीले इन्टरनेट केबल राखिदिएको छौँ अथवा पोर्ट नम्बर 1 बाट डेटा इनपुट हुँदैछ अनि पोर्ट नम्बर 20 कोले चाहिँ डेटा रिक्वायर गर्यो भने त्यहाँदेखि चाहिँ डेटा एक्सेस गर्न खोज्यो भनेदेखि त्यो स्विचले चाहिँ के गर्छ, जुन पोर्टले मागेको हो त्यो पोर्टलाई मात्रै स्पेसिफिक दिन जान्छ क्या। 20 नम्बर पोर्टले माग्यो भने त्यो 20 नम्बरलाई मात्रै दिन्छ, बाँकी अरूलाई दिँदैन। त्यसो हुँदाखेरि के हुन्छ, अरू पोर्टले छुट्टै डेटा मागेको हुनसक्छ हैन। पोर्ट नम्बर 1 ले चाहिँ युट्युब चलाइरहेको हुनसक्छ, पोर्ट नम्बर 2 ले चाहिँ फेसबुक चलाइरहेको हुन्छ, पोर्ट नम्बर 3 ले चाहिँ फाइल ट्रान्सफर गरिरहेको हुन्छ। त्यसो हुँदाखेरि जुनले जे माग्यो त्यो मात्रै, भनेको डेस्टिनेसन डेटा प्याकेटको डेस्टिनेसन के हो त्यो आइडेन्टिफाई गर्छ र जुन डेस्टिनेसनले डेटा एक्सेस गर्न खोजेको त्यो डेस्टिनेसनलाई मात्रै डेटा ट्रान्सफर गरिदिन्छ भनेको स्मार्ट स्विचिङ सिस्टम हुन्छ। त्यही भएर हब चाहिँ रिप्लेस भइसकेको हो। कुरो बुझ्यो नि? जस्तै अर्को तिमीहरूलाई म एक्जाम्पल दिन्छु। हब र स्विचले के गर्छ भने जस्तै तिमीहरूलाई चाहिँ सपोज 10 जना छोराछोरी भएको घरमा चाहिँ प्यारेन्ट्सले सबैजनालाई चाहिँ अब ल पैसा बाँड्दै हुनुहुन्छ भने अब पैसा जसलाई चाहिएको छ, जेठो छोरालाई पैसा चाहिएको छ भनेदेखि हबले चाहिँ के गर्ने भयो, 5 जना छोरा छन् भने 5 जनालाई पैसा दिने भयो। त्यसो गर्दाखेरि अनावश्यक पैसाको नाश पनि हुने भयो हैन, पैसा बाँड्न टाइम पनि लाग्ने हो। तर स्विचले चाहिँ के गर्छ, जेठो छोरालाई चाहियो भने जेठो छोरालाई मात्रै दिन्छ, अरूलाई दिँदैन हैन। कान्छोले माग्यो भने कान्छोलाई दिन्छ, कान्छोले लुगा किन्दै भन्यो भने कान्छोलाई लुगा किनिदिन्छ, जेठोलाई पैसा चाहियो भने पैसा किनिदिन्छ। तर हबले चाहिँ लुगा किनिदिनु पर्यो भने सबैलाई किनिदिने, त्यसपछि पैसा दिनु पर्यो भने सबैलाई भन्ने, त्यो कुनलाई नेसेसरी छ त्यो हेर्दैन हबले। त्यही भएर यो हबलाई चाहिँ डम डिभाइस भन्छ, स्विचलाई चाहिँ स्मार्ट डिभाइस भन्छ है। हब र स्विचको काम यो भयो। अनि त्यसपछि अर्को छ रिपिटर। रिपिटर भनेको चाहिँ कस्तो हो भने यहाँ हाम्रो टावर छ हैन, यो हाम्रो टावर भयो। अब यो टावरले कति बेरसम्म चाहिँ धान्छ भन्दाखेरि यहाँसम्म, जस्तै यो एरियासम्म चाहिँ यहाँ हाम्रो एउटा कम्प्युटर छ, यसमा चाहिँ यसको टावरले धानेन हैन, यसको रेन्ज पुगेन, यहाँ हामीले वाइफाई चलाउनु पर्यो, यसले धानेन भने अब यसको सिग्नल चाहिँ हैन, यसको सिग्नल चाहिँ यहाँ आइपुग्दाखेरि सकिन्छ क्या, यहाँ आइपुग्दा सकिन्छ, यहाँसम्म यो कम्प्युटरसम्म पुगेन। अब त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ एउटा हामीले रिपिटर राख्छौँ हैन, यहाँ रिपिटर राख्छौँ। अनि त्यसपछि यो रिपिटरले चाहिँ के गर्छ भन्दाखेरि यो सिग्नललाई क्याच गर्छ हैन, अनि यसले फेरि के गरिदिन्छ, यसले जेनेरेट गरेर चाहिँ हैन ठुलो सिग्नल बनाएर चाहिँ मल्टिप्लाई गरेर चाहिँ जेनेरेट गरेर अर्को डिभाइससम्म पुर्याइदिन्छ। यसलाई चाहिँ हामी के भन्छौँ, रिपिटर। रिपिटर कस्तो हुन्छ भन्दाखेरि यो हामी सबैको अब नेटवर्क टिपेन भनेदेखि कतिपय चाहिँ हामीले घरमा युज गर्ने स्मल रिपिटर भनेको यस्तो हुन्छ हैन। यो रिपिटर वा राउटरै जस्तो हो यो, तर विक सिग्नललाई चाहिँ यसले एक्सेप्ट गर्छ र त्यसलाई मल्टिप्लाई गरेर स्ट्रङ सिग्नल बनाएर चाहिँ ट्रान्सफर गरिदिन्छ। हाम्रो चाहिँ घरको कुनै तलामा वाइफाई टिपेन भने यस्तो खालको डिभाइस ल्याएर यसो त्यो बत्तीको स्विच राख्ने ठाउँमा त्यो जोडिदिन्छौँ अनि कनेक्ट गरिदिन्छौँ, त्यहाँबाट फेरि फुल टावर देखाउने वाइफाई जेनेरेट गरिदिन्छ यसले। यो रिपिटर भयो। अनि यो हाम्रो यो त घरमा युज हुने रिपिटर भयो भने अब जस्तै टेलिकम्युनिकेसनमा पनि मोबाइलको नेटवर्कहरू अलिक कम टिप्ने ठाउँमा यस्तो टावरहरू बनाइदिएको हुन्छ, यसमा यहाँ रिपिटर राखिदिएको हुन्छ माथि है। यो बिचको
बिचकोलाई चाहिँ रिपिटर भन्छ। यो लामो लामो डन्डी चाहिँ यो BTS भन्छ, बेस ट्रान्समिसन सेक्सन भन्छ हैन। यो सानो सानो डिभाइसहरु छन्, यो बट्टाहरु, यसलाई चाहिँ हामी रिपिटर भन्छौँ। यो चाहिँ बट्टाहरु रिपिटर हो। अनि यो लामो लामो यो बाहिर सब वरिपरि देखाएको डन्डीहरु चाहिँ BTS भयो। यो BTS ले चाहिँ सिम्बल क्याप्चर गर्छ अनि त्यसपछि रिपिटरलाई दिन्छ। रिपिटरले फेरि सिम्बल एम्प्लिफाई गरेर फेरि यो BTS लाई दिन्छ र BTS ले चाहिँ जेनेरेट गरेर बाहिर फाल्दिन्छ, वेभ चाहिँ बाहिर फाल्दिन्छ। यसरी हामीले रिपिटर, विक सिग्नललाई स्ट्रङ सिग्नल बनाउने चाहिँ रिपिटरको काम हो। अनि त्यसपछि अर्को छ रिपिटर पछि ब्रिज है। अब ब्रिज भनेको चाहिँ दुईटा नेटवर्कलाई जोड्ने हैन। ब्रिज भनेको दुईटा नेटवर्क, प्रोटोकल चाहिँ सेम हुनु पर्यो हैन, प्रोटोकल सेम हुनु पर्यो। जस्तै अब यो एउटा नेटवर्क छ। अब यो ब्रिज पनि अहिले खासै चलेको छ। अहिले अब सबै म्याक्सिमम युज हुने भनेको स्विचले नै सबै काम गर्छ है। जस्तै अब यो एउटा नेटवर्क भयो है, यो नेटवर्क छ, यो स्विच हो है। यो बिचको डिभाइस भनेको चाहिँ स्विच अथवा हब भन्छ। अब हब युज हुन छोडिसक्यो, अहिले सबैतिर म्याक्सिमम स्विच नै युज हुन्छ। यो अर्को नेटवर्क भयो, यो अर्को नेटवर्क भयो। यहाँनेरि पनि सिमिलर टाइप्स अफ डिभाइस छ। अब यो पनि यसै गरी जोडिन सक्छ हैन। अब यो चाहिँ स्विच हो है। स्विच, यो पनि स्विच हो। अब हबको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसले के गर्छ भन्दा यसको फिचर पनि रिपिटरको जस्तै हुन्छ हैन। ब्रिज क्यान सेगमेन्ट द नेटवर्क इन्टु टु नेटवर्क इन अर्डर टु आइसोलेट द नेटवर्क प्रब्लम। दुईटा नेटवर्कको चाहिँ नेटवर्क प्रब्लम लाई चाहिँ सल्भ गर्नलाई यो ब्रिज राखिन्छ, दुईटा नेटवर्कलाई चाहिँ जोइन गर्न। जस्तै यहाँनेरि हामीले यो ब्रिज राख्यौँ भने यसलाई चाहिँ यसरी ब्रिजले चाहिँ दुईटा नेटवर्कलाई कनेक्ट गरिदिन्छ। अब दुईटा नेटवर्कलाई कनेक्ट गर्नको लागि यो ब्रिज नभए पनि हुन्छ हैन, ब्रिज नभए पनि हुन्छ। हामीले स्विचबाटै कनेक्ट गर्न पनि सक्छौं हैन। यसरी यो ब्रिजले चाहिँ कनेक्ट गरिदिन्छ, टु डिफरेन्ट टाइप्स अफ नेटवर्कलाई चाहिँ यसरी कनेक्ट गर्छ है। यो भयो। अब ब्रिज चाहिँ कुन हो भन्दाखेरि यो बिचको, यो BRIDGE ब्रिज, पुलको मात्रै काम गरिदिन्छ ब्रिजले चाहिँ, अरु केही गर्दैन है। नेटवर्क ट्राफिकलाई कम गर्नको लागि आइसोलेट गरिदिने काम गर्छ दुईटा नेटवर्कलाई। यो नेटवर्क A, यो नेटवर्क B है, यस्तो हुन्छ। अनि त्यसपछि तर के हुनुपर्छ, यो दुईटै नेटवर्कको प्रोटोकल चाहिँ के हुनु पर्छ, सेम हुनु पर्यो। प्रोटोकल सेम हुनु पर्यो भनेको एउटै चाहिँ राउटरबाट आएको नेटवर्क हुनु पर्यो। अब अर्को छ गेटवे। गेटवे भनेको चाहिँ बडो गजबको छ यो गेटवे। जस्तै यहाँ हाम्रो इन्टरनेट छ, यो इन्टरनेट भयो, हाम्रो घरमा कम्प्युटर छ हैन। यो कम्प्युटर हाम्रो चाहिँ कनेक्ट भएको हुन्छ, सरी। अब यो इन्टरनेट सपोज अब यहाँनेरि सर्भिस प्रोभाइडरहरु छ हैन। यो NTC भयो, NTC भयो, NTC भयो। अनि त्यस्तै अर्को पनि छ। अब सर्भिस प्रोभाइडरहरु छ यहाँ, यो वर्ल्ड लिंक भयो सपोज, यो WLINK वर्ल्ड लिंक भयो हैन। अनि त्यसपछि मनिष, यो मनिषको कम्प्युटर भयो, यो समीरको कम्प्युटर भयो। यहाँ छ मनिष हेर है, M भनेको यो मनिष, S भनेको समीर,
हैन। अब समीरले चाहिँ एनटिसी को चलाइरहेछ नेट, अनि मनिषले चाहिँ वर्ल्ड लिङ्कको नेट चलाइरहेछ। तर यी दुईजना चाहिँ के गर्नु पर्यो, भिडियो कल गर्नु पर्यो, VIDEO भिडियो कल हैन। अब हाम्रो यो चाहिँ के हो, इन्टरनेट। इन्टरनेट भने अब यो इन्टरनेट चाहिँ मनिषको छुट्टै सर्भिस प्रोभाइडर छ, डब्लु लिङ्क छ, वर्ल्ड लिङ्क छ, त्यसपछि समीरको चाहिँ एनटिसी को चलाइरहेछ। अब यिनीहरूको त गेटवे के हुन्छ, छुट्टा छुट्टै हुन्छ हैन। अब यिनीहरूको यहाँ गेटवे राखेको हुन्छ क्या, यो चाहिँ गेटवे, यसले पनि आफ्नो गेटवे राखेको हुन्छ हैन। यो दुईटा यसरी आफ्नो आफ्नो गेटवे राखेको हुन्छ। अब मनिषको नेटवर्क छुट्टै हो हैन, मनिषको नेटवर्क छुट्टै हो, समीरको नेटवर्क छुट्टै हो भनेपछि अब यो दुईटा डिफ्रेन्ट नेटवर्क, प्रोटोकल पनि डिफ्रेन्ट छ, नेटवर्क पनि डिफ्रेन्ट छ। यिनीहरूलाई कनेक्सन केले गर्नु पर्यो, दुईटालाई केले जोड्छ भनेदेखि अब यहाँनिर यो गेटवेले जोडिदिन्छ है। अब यसै गरी यो सर्भिस प्रोभाइडर मात्रै हैन, जस्तै नेपालमा नेपाल टेलिकमको मोबाइल फोन युज गरिरहेछ भने अब इन्डिया फोन गर्नु पर्यो भने नेपाल टेलिकमको त त्यहाँ चाहिँ सर्भिस हुँदैन। के गर्नु पर्यो भन्दाखेरि अब इन्डियाको गेटवेसँग चाहिँ त्यहाँ कोअर्डिनेट गर्नुपर्ने हुन्छ। त्यो गेटवे प्रयोग गरे बापत हामीले सर्टेन अमाउन्ट पैसा तिर्नुपर्छ, त्यो भनेको मोबाइलबाट पैसा काट्ने चार्ज हो है। त्यसरी चाहिँ अब त्यो इन्टरनेटको पनि गेटवे युज गर्दाखेरि त्यसरी सर्भिस प्रोभाइडरहरूले चाहिँ गेटवेको पैसा तिरेका हुन्छन्। अब कसैले चाहिँ गेटवे छलेर चाहिँ कल गर्यो भनेर चाहिँ के गरेको पुलिसले पक्रेर कारबाही गरेको हुन्छ। यस्तै अब गेटवे, डुप्लिकेट गेटवेहरू चाहिँ किनेर ल्याउने, चलाउने हैन, ह्याकरहरूले चाहिँ त्यसरी चलाउँछन्, कारबाहीमा पर्छन्, पुलिसले पक्रिन्छ। यो गेटवे के सम्झिनु पर्यो, गेटवे कनेक्ट्स द नेटवर्क्स हैन, डिफ्रेन्ट नेटवर्क्स ह्याभिङ डिफ्रेन्ट प्रोटोकल। सबैले डिफ्रेन्ट नेटवर्क डिफ्रेन्ट प्रोटोकल युज गर्छ। लेस देन 1 मिनट बाँकी भयो। अब यसमा के रह्यो भन्दाखेरि ब्लुटुथ र इन्फ्रारेड बाँकी रह्यो। ब्लुटुथ, इन्फ्रारेड, वाइफाई यो सबै एउटै टाइपको चाहिँ डिभाइस हो। यिनीहरू खासमा डिभाइस होइन, यो चाहिँ रेडियो वेभहरू हो, माइक्रोवेभ रेडियो वेभहरू हो। यो अनबाउन्ड मिडियाभित्र पर्छ। अब नेटवर्किङ डिभाइस भनेको यति नै हो। अब यसको चाहिँ सर रिभाइज गर, यसको नेटमा सर्च गर, भोलि OSI रिफरेन्स मोडल पढ्नुपर्छ। अब एटेन्डेन्स लिइहालौँ है, डिस्कनेक्ट हुन आँटिहाल्यो के, स्क्रिनसट हानिहालौँ है त। सबैले एकचोटि भिडियो अन गरिहाल त, नभ्याइने हो क्या। समीर राज भण्डारीको आएन है।